नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईँलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, सत्तारूढ घटक नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेसँगै राजनीति तरङ्गित भइरहेको छ। वैशाख 31 निर्धारित निर्वाचनको मिति अगाडि महाभियोग प्रस्तावसँगै गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएपछि यो तरङ्ग उत्पन्न भएको हो। एकातिर महाभियोगको चर्को आलोचना भइरहेको छ भने सत्तारूढ दलहरू यसको चर्को स्वरमा बचाउ गरिरहेका छन्। राजनीतिमा चर्को अन्तर्द्वन्द रहेकै बखत स्थानीय तहको निर्वाचनका लागि मङ्गलबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगको पूर्व निर्धारित कार्यक्रमअनुसार पहिलो चरणमा वैशाख 31 गते हुने प्रदेश नम्बर 3, 4, र 6 को निर्वाचनका लागि मनोनयन दर्ताको सूची आयोगले तोकेको हो। यही वैशाख 31 गते आइतबार 3 प्रदेशका 34 जिल्लाका 283 स्थानीय तहका लागि निर्वाचन हुन लागेको छ। संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा यो ऐतिहासिक निर्वाचन हुन लागेको हो। वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि वैशाख 19 गते मङ्गलबार उम्मेदवारको मनोनयन गर्ने पवित्र दिन, उम्मेदवारका लागि तयारी पुरा भएको जानकारी समस्त मतदाताहरूमा तथा आम जनता, राजनीतिक दल र सरकारवालाहरूलाई अवगत गराउन चाहन्छु। निर्वाचन अधिकृतहरू महिला, दलित, अल्पसङ्ख्यक लगायत सबै उम्मेदवारको मनोनयन दर्ताका लागि तपाईँ उम्मेदवारहरूलाई पर्खिरहनु भएको छ। यस निर्वाचनले जनप्रतिनिधिको रिक्तताको अन्त गर्दै स्थानीय सरकार निर्माण गर्नेछ, जसले जनताको आम सरोकारलाई स्थानीय तहमै सम्बोधन गर्नेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाबाट निर्वाचित हुने जनप्रतिनिधिबाट लोकतन्त्रको स्थानीय तहमै वास्तविक अभ्यास भई जनताले लोकतन्त्रको लाभको उपभोग गर्ने विश्वास आयोगले लिएको छ। तसर्थ यस निर्वाचनलाई पर्वका रूपमा लिएर बडो उत्साहका साथ उम्मेदवारी दर्ता गर्न र गराउन हुन निर्वाचन आयोग सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूसँग हार्दिक अनुरोध गर्दछ। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएको नेपालको न्यायिक इतिहासमा यो पहिलो घटना हो। महाभियोग प्रस्तावलाई लिएर एमाले र केही साना दलहरूले चर्को स्वरमा विरोध गरेका छन्। आखिर महाभियोग प्रस्तावसँगै मुलुकको राजनीति किन यसरी तरङ्गित बनिरहेको छ? अब त्यही सन्दर्भ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 249 सांसदले महाभियोग प्रस्ताव दर्ता गराएसँगै नेपालको राजनीति तरङ्गित बनिरहेको छ। आइतबार यो प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश कार्की निलम्बित भएकी छिन् भने गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा नै दिएका छन् र राजनीति तरङ्गित बनिरहेको छ। कङ्ग्रेसले गर्यो महाभियोगको प्रतिरक्षा। प्रधान न्यायाधीश कार्कीमाथि महाभियोगलाई न्यायालयमाथिको आक्रमणको रूपमा नलिन आग्रह गर्दै नेपाली कङ्ग्रेसले महाभियोग प्रकरणको प्रतिरक्षा गरेको छ। व्यक्तिमाथि महाभियोग लगाइएको बताउँदै न्यायालयको सम्मानमा कङ्ग्रेस कहिले नचुक्ने उसले बताएको हो। पार्टीकारले सानेपामा केन्द्रीय प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा कङ्ग्रेसका नेताहरूले प्रधान न्यायाधीश कार्कीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सीमा मागेर कार्यकारीको अधिकारमा हस्तक्षेप गरेका कारण महाभियोग लगाउने अवस्था आएको बताएका छन्। कार्यक्रममा भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले महाभियोग न्यायपालिका विरुद्ध लक्षित नभएर प्रधान न्यायाधीश कार्की विरुद्ध भएको बताउँदै न्यायालयको विश्वसनीयता कायम गर्न पनि महाभियोग जरुरी रहेको तर्क गरेका थिए। यो न्यायपालिकाको स्वच्छता, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको निष्पक्षता र न्यायपालिकाको मर्यादा कायम गरेर न्यायपालिकालाई सशक्त बनाउने कार्य हो। यसका बारेमा कुनै दुविधा गर्नुपर्ने कारण छैन। पहिलो कुरा, न्यायपालिकालाई स्वतन्त्र बनाउने, निष्पक्ष बनाउने, स्वच्छ बनाउने र मर्यादित बनाउने उद्देश्यका साथ यो महाभियोगको प्रस्ताव दर्ता भएको छ। अर्को विषय, यो न्यायपालिकाका विरुद्ध लक्षित कार्य होइन। जसरी एउटा भ्रम गरिँदैछ, स्वतन्त्र न्यायपालिका समाप्त गर्ने काम भयो, स्वतन्त्र न्यायपालिकाका माथि आक्रमण, स्वतन्त्र न्यायपालिकालाई कांग्रेसले मानेन, त्यो होइन।
एउटा कुरा एकदम स्पष्टताका साथ कांग्रेस भन्न चाहन्छ र म यसमा जोड दिएर भन्न चाहन्छु, यो महाभियोगको प्रस्ताव यो न्यायपालिका विरुद्ध लक्षित होइन। न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रता, मर्यादा र उसको सशक्तिकरणका विरुद्ध होइन। यो न्यायपालिकामा मर्यादित काम हुन नसकेको, उसको स्वतन्त्रता र निष्पक्षता कायम नरहन सकेको अवस्थामा एकजना माननीय न्यायाधीशजीका विरुद्ध, प्रधान न्यायाधीशजीका विरुद्ध मात्रै लक्षित। प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत नियत बस अदालतका निर्णय गरेको र सरकारको कार्यकारिणी अधिकारमाथि हस्तक्षेप गरेको आरोप कङ्ग्रेसले लगाएको छ। कङ्ग्रेस सदैव स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको पक्षमा रहेको बताउँदै स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको भन्दै कङ्ग्रेसले आफ्नो प्रस्तावको प्रतिरक्षा गरेको हो। एमाले भन्छन् निर्वाचन गराउन महाभियोग फिर्ता होस्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने स्थानीय तहको निर्वाचन गराउन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाएको महाभियोग प्रस्ताव कङ्ग्रेस माओवादी केन्द्रले फिर्ता लिनुपर्ने अडान लिएको छ। सोमबार पार्टीको घोषणा पत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले निर्वाचन गराउनु पर्ने समयमा यो सरकार नचाहिँदो बाटो हिँडेको आरोप लगाउँदै निर्वाचन गर्ने हो भने यो सरकारले महाभियोग भोलि नै फिर्ता लिनुपर्ने बताए। गम्भीर परिस्थिति म सरकारलाई भन्न चाहन्छु, यो प्रस्ताव पास पनि हुँदैन, प्रस्ताव पास हुने सम्भावनै छैन, पास गर्न ल्याएको पनि होइन। बदनाम मात्रै गर्ने मान्छे अहिले प्रधान न्यायाधीशको पदको जिम्मेवार व्यक्तिमाथि र संवैधानिक अङ्गमाथि यति हजुरमा यति अनुचित र हल्का फुल्का ढङ्गले महाभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ। अवैध काम जस्तो वैध कामको बाहेक राति हुँदैन होला, विदा गरी हुँदैन होला, आज राजी भाइ राजी हुन्छ, नारा लाए जस्तो नजर आएको हुँदैन होला। त भोलि सरकारले यो महाभियोगको प्रस्तावको उत्तर गर्नुहोस्। महाभियोग एमालेलाई कुनै पनि हालतमा मान्य नहुने भन्दै उनले सरकार बदनीय ढङ्गले चलेको आरोप समेत लगाएका छन्। महाभियोग प्रस्ताव पास गराउन भन्दा पनि कार्कीलाई बदनाम गर्न मात्र ल्याइएको भन्दै एमाले तत्काल महाभियोग फिर्ता गर्नुपर्ने बताएको छ। माओवादी भन्छ कार्यक्षेत्र मेच्दा महाभियोग। सरकारको कार्यक्षेत्र मेच्दा प्रधान न्यायाधीश कार्कीमाथिको महाभियोग प्रस्ताव ल्याउनु परेको माओवादीले बताएको छ। पछिल्लो विकसित राजनीतिक परिस्थितिबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बसेको माओवादी केन्द्रको बैठकले कार्कीलाई महाभियोग लगाउने विषयलाई स्वीकृति दिएको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै पार्टी प्रवक्ता पम्फा भसालले प्रधान न्यायाधीश कार्कीलाई लगाइएको महाभियोग प्रस्तावमा केन्द्रको समर्थन रहेको बताइन्। यो आइजिपी प्रकरण आफैमा एउटा घटना छ जसको क्याबिनेटले छानबिन समिति बनाएर फरेन्सिक रिपोर्ट समेत ल्याइसकेको छ, त्यसैले त्यो कुनै ठुलो कुरो होइन। तर क्षेत्राधिकारको हिसाबले चाहिँ न्यायपालिकाले कार्यपालिकाको क्षेत्रमाथि पनि हस्तक्षेप गर्ने, व्यवस्थापिकाको क्षेत्रमाथि पनि हस्तक्षेप गर्ने अलि पुरानै पनि हो यो, त्यहाँ आज प्रधानमन्त्री त राख्नु भएन थियो। त्यसो गर्दाखेरि त्यसित सम्बन्धित यो विषय हो, जे गरिएको छ यो ठिकै गरिएको छ। राष्ट्रपति भण्डारी र ओलीसँग प्रधानमन्त्रीको भेट। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। राष्ट्रपति भवनसित निवास पुगेर राष्ट्रपति भण्डारीलाई महाभियोगको विषय, संविधान संशोधन लगायतका विषयबारेमा प्रधानमन्त्री दाहालले जानकारी गराएका थिए। सोमबार बिहान भएको भेटमा राष्ट्रपतिले प्रधानमन्त्री दाहालसँग प्रधान न्यायाधीश विरुद्धको महाभियोग र त्यसपछि उत्पन्न हुने राजनीतिक परिस्थितिबारे जिज्ञासा राखेपछि प्रधानमन्त्री दाहालले ब्रिफिङ गरेका थिए। महाभियोगले वैशाख 31 को निर्वाचन प्रभावित हुन्छ कि भनेर राष्ट्रपतिको जिज्ञासामा प्रधानमन्त्री दाहालले पहिलो चरणको निर्वाचनलाई कुनै असर नपार्ने भन्दै राष्ट्रपतिलाई विश्वस्त बनाएका थिए। त्यस्तै प्रधानमन्त्री दाहालले सभामुख महेश्वरी घरतीको कार्यकक्षमा प्रतिपक्ष दल एमाले अध्यक्षसँग भेट गरेका थिए। दुई दलका शीर्ष नेताहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्न भेट भएको हो। निर्वाचनको समयमा आएको महाभियोगको विषय र तोकिएको मितिमा निर्वाचन हुने विषयमा दुई राजनीतिक दलका शीर्ष नेताबीच छलफल भएको छ। महाभियोगको विषयलाई लिएर निर्वाचन हुने या नहुने भन्ने विषयमा जनतामा आशंका पैदा हुँदै गर्दा दलहरूबीच छलफल भएको हो। छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व घोषित कार्यक्रम अनुरूप मङ्गलबार निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गरिने बताए।
यो सामान्य अब संविधान नियम कानून र प्रक्रिया अनुसार नै चीजहरू अगाडि बढ्छ निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने वातावरण बनाएरै जानुपर्छ भन्ने बारेमा अहिले मेरो प्रमुख प्रतिपक्षी दलको नेतासँग त्यही रूपमा कुरा भएको छ उहाँका यो बजेट निर्वाचनको मिति सम्बन्धी आफ्ना विषय उहाँले राख्नुभयो मलाई लाग्छ समझदारीबाट नै अन्तत समस्या समाधानतिर जान्छ निर्वाचन चाहिँ वैशाख 31 गते हुन्छ प्रधानमन्त्री दाहालले प्रतिपक्ष दलले महाभियोग र संविधान संशोधनका विषयमा आफ्नो अडान राख्दै निर्वाचन तोकेको मितिमा सम्पन्न गर्ने बारे सहमत भएको बताउनुभयो रापरपाले सरकार छाड्ने सरकारमा रहने वा छोड्ने भन्ने विषयमा अन्यलमा रहेको रापरपाले अन्तत सरकारबाट बाहिरिने निर्णय गरेको छ पार्टी कार्यालय धुम्बाराईमा सोमबार साँझ बसेको बैठकले सरकारबाट बाहिरिने निष्कर्ष निकालेको हो खास गरी महाभियोग प्रस्तावले असन्तुष्ट बनेको रापरपाले यसपटक भने सरकार छोड्ने निर्णय गरेको छ यो सँगै वर्तमान सत्ता समीकरण समेत सङ्कटमा परेको छ र सँगसँगै संविधान संशोधनको विषय पनि के हुन्छ भन्ने थप अन्यलता सृजना गरेको छ सम्माननीय प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावको विरोध स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदबाट अलग हुने निर्णय गर्दछ सेना भन्छ राजनीतिक परिस्थितिप्रति सचेत छौँ नेपाली सेनाले बदलिदो राजनीतिक परिस्थितिप्रति सेना सचेत भएको जनाएको छ नेपाली सेनाले देशमा विकसित घटनाक्रमको समीक्षा गर्दै सुरक्षा सतर्कता अपनाउने निर्णय पनि गरेको छ प्रधान न्यायाधीश कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि नेपाली सेनाले पिएसओको आकस्मिक बैठक बोलाएर घटनाक्रमको समीक्षा गरेको हो जङ्गी अड्डामा हिजो राति बसेको बैठकले वर्तमान परिस्थितिबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको समीक्षा गर्दै आवश्यक सतर्कता अपनाउने निर्णय गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ कायम मुकायम प्रधान न्यायाधीश भन्छन् न्यायालयलाई निष्पक्ष बनाउँछु सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायालयलाई निष्पक्ष र राजनीति मुक्त ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन् उनले न्यायालयलाई स्वच्छ बनाउनका लागि राजनीति मुक्त बनाइने बताएका हुन् आइतबार प्रधान न्यायाधीश सुशील कार्कीलाई महाभियोग लगाइएपछि वरिष्ठ न्यायाधीश पराजुले कायम मुकायम बनेका हुन् कायम मुकायमको पदबहाली गरे लगत्तै उनले भाषण होइन काम गरेर अघि बढ्ने जनाएका छन् उनले न्यायालयको गरिमा र छविलाई आफ्नो कार्यकालमा उच्च बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका हुन् संविधान र कानुनले दिएको दायित्व मैले पुरा गर्नुपर्ने हुन्छ यति नै मेरो दर्शकबिन्द सत्तारूढको एकाथरी अडान र प्रतिपक्षको अर्काथरी अडान छ र यसले निर्वाचनलाई असर पार्ने भन्दै चौतर्फी रूपमा चिन्ता व्यक्त भइरहेको छ हामी बाँकी सन्दर्भसहित आउनेछौँ तर त्यसअघि एकैछिन विश्राम दर्शकवृन्द पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध आएको महाभियोग प्रस्ताव र गृहमन्त्रीको राजीनामाले कुनै हालतमा निर्वाचन रोकिनु हुँदैन भन्ने विषयमा केन्द्रित छौँ अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ नेपाली राजनीति प्रधान न्यायाधीश सुशील कार्की विरुद्ध महाभियोग र गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएसँगै तरङ्गित छ यो सँगै वैशाख 31 प्रदेश नम्बर 3, 4 र 6 निर्धारित स्थानीय तहको पहिलो निर्वाचन हुन्छ कि हुँदैन भन्ने सन्देश समेत बढेर गएको छ भने निर्वाचनका लागि वैशाख 19 गते मनोनयनको मिति तोकिए पनि अधिकांश ठाउँमा उम्मेद्वार छनौट समेत हुन सकिरहेको छैन नागरिकमा करिब 2 दशकपछि जुरेको साइतमा भाजो हाल्ने हुन् कि भन्ने चिन्ताको चाङ भए पनि दलहरू चिन्ता नभए जसै गरी राजनीतिक लडाइँमा व्यस्त छन् र घटनाक्रमले समेत यस्तै पुष्टि गरिरहेको छ खासमा असहमतिको आगो दम्काएर यसकै बाहनामा निर्वाचन हुन नदिने षड्यन्त्र भइरहेको देखिन्छ यसमा विदेशी शक्तिको स्वार्थ पनि सल्भ लागेको छ आइजिपी प्रकरणले सबै राजनीतिक दललाई विवादित बनाएकै थियो यसमा न्यायालय पनि बुझियो आइतबार सत्तापक्ष दल माओवादी केन्द्र र कङ्ग्रेसले प्रधान न्यायाधीश सुशीला कार्कीको कार्यशैलीमा चित्त बुझाएनन् र उनी विरुद्ध संसदमा महाभियोग प्रस्ताव नै दर्ता गरे कार्की निलम्बनमा परिन् अब के हुन्छ भन्ने चासो सर्वत्र छ जसले निर्वाचन मुखैमा भएको बेला राजनीतिलाई थप अस्थिर बनाएको छ अर्को संशोधन प्रस्ताव पहिले नै संसदमा टेबल भएको छ जसको बारेमा राजनीति दुई भागमा विभाजित छ सत्तापक्ष दलले ठिक मान्ने र विपक्षले बेठिक मान्ने प्रवृत्ति देखिँदा यहाँ पनि अङ्क गणितको खेल नै चलिरहेको छ र राजनीतिक जोड घटाउको कसरत निरन्तर जारी छ
दल र दलका नेता निर्वाचन भन्दा संशोधन प्रस्ताव कसरी सफल वा विफल बनाउने भन्ने ध्यानमा छन् जो निर्वाचनलाई प्रभावित बनाउने कारण बन्ने देखिन्छ र लामो समयको प्रतिनिधि चुन्ने नागरिक सपना झन दूर हुने हो कि भन्ने शंका थपिएको छ यो बाहेक अर्को चासोको विषय छ कि यही समयमा गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएका छन् सुरक्षा योजना मार्फत सुरक्षा तयारीमा लाग्नुपर्ने बेलामा उनको राजीनामाले थप अन्यलता सृजना गरेको छ मुखमै आएको निर्वाचन सम्पन्न गराउने ठूलो अभिभारबाट उनी पन्छिदा थप समस्या सृजना भएकै छ लामो समयदेखि विवादमा रहेको उप प्रधानमन्त्रीको वरियता क्रमको विषयसँगै आइएसबी प्रकरणले अहिले उनलाई राजीनामा दिन बाध्य बनाएको हो निर्वाचन यति निकटमा भएका बेला यसरी राजनीति तरल बन्दै जानुले दलगत स्वार्थ र कमजोर नेतृत्व क्षमता प्रदर्शन भइरहेको छ यो बेला खाँचो राष्ट्रिय सहमति र सहकारीको थियो छ पनि तर दृश्य ठ्याक्कै उल्टो देखिन्छ अब कसले जित्ने कुन दलले भन्ने कुराको लडाईँ भइरहेको छ जसले दुई दशकको नागरिक सपनालाई तुहाउने खेलको बीजारोपण गरेको छ सन्देह यही छ निर्वाचन गराउन सक्छन् वा सक्दैनन् वा चाहन्छन् वा चाहँदैनन् बरु उनीहरूमा अनावश्यक मोडिएको ध्यानले धेरैलाई भने निर्वाचन हुनेमा निर्धक्क बनाउन सकेको छैन यद्यपि उनीहरू निर्वाचन हुने रटान लगाउनु भने छोडेका छैन विवाद जे होस् असहमति जुनसुकै हुन् संविधान कारण रोइनको आधारको रूपमा रहेको स्थानीय तहको निर्वाचनको विकल्प खोज्नु हुँदैन खोजे थप समस्याको सामना गर्नुपर्ने पक्का छ यदि तोकिएको समय अर्थात् माघ 7 गतेसम्ममा सबै तहको निर्वाचन नभए नयाँ संविधानको औचित्य नै समाप्त हुनेछ निर्वाचन आयोग निर्वाचनको तयारीमा तीव्र रूपमा लागेको बेला दलहरूको यो निर्लज्ज क्रियाकलापले उनीहरूलाई पनि असहयोग जस्तै भएको छ मूल कुरा राजनीति भएकोले यसको सहयोग हुने हो कि होइन भन्ने शंका बोक्न समेत उनीहरू बाध्य बनाइनु कुनै पनि हालतमा राम्रो होइन उनीहरूको मनोविज्ञानलाई यसबाट मुक्त बनाउन सहमतिको आवश्यकता छ विश्वास आयोगलाई मात्र होइन नागरिकलाई पनि दिलाउन आवश्यक छ मताधिकार बोकेर बसेका नागरिक मनमा वितृष्णा पैदा हुने गरी कुनै पनि गतिविधि नगरी सबै दलले सबै विवाद सल्टाएर निर्वाचनमा होमिन जरुरी छ यसमा उनीहरूको अग्रसरताको पनि त्यत्तिकै खाँचो छ र निर्वाचन जसरी पनि हुनै पर्छ र त्यसका लागि मनोनयन दर्ता गराउने समय आइसक्दा पनि दलहरू भने तयार देखिएका छैनन् तर यो गतिलाई तीव्रता दिएर सरकार अगाडि बढ्न सक्नु पर्दछ दर्शकवृन्द 20-20 वर्ष भइसक्यो स्थानीय निर्वाचन नभएको र निर्वाचनको मुखमा महाभियोग प्रस्ताव एकातिर आएको छ भने अर्कोतर्फ गृहमन्त्रीको राजीनामा आएको छ यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाइनुपर्छ र यसैलाई देखाएर निर्वाचन सार्ने नौटङ्की नहोस् भनिरहेका छन् जनता र यति नै आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.newsonnewnepal.tv मा हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते